विद्यालय बन्द बारे सीसीएमसीको सिफारिस बारे शिक्षा मन्त्रालयले आज छलफल गर्ने। विद्यालय बन्द बारेको निर्णय आज हुन सक्ने। सीसीएमसीको सिफारिस अनुसार भेला मेला महोत्सव र सभा सम्मेलनमा कडाई गरिँदै सार्वजनिक स्थानमा खोप लगाएकालाई मात्र प्रवेश दिइने। कोरोना बढेसँगै फेरि सुरु भयो प्रतिबन्धात्मक व्यवस्था। के विषयमा भयो निर्णय, यसको बारेमा पुरै जानकारी। ठुला सहरमा र सीमा नाकामा कोरोना संक्रमितको चाप बढ्यो। कोभिडको संक्रमण बढ्दै ठुला नेता कोही मास्क लगाउँदैनन्, कोहीले नाक नछोपिने गरी लगाउँछन्। ठुला नेता र विशिष्ट व्यक्तिहरूले मापदण्ड पालना गर्छन् कि गर्दैनन् त यसको बारेमा पुरै जानकारी। विश्वमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 55 लाख नाग्यो। साइप्रसमा नयाँ भेरिएन्ट भेटिएको पुष्टि। आजबाट राष्ट्रिय सभा निर्वाचनको आचार संहिता लागू। आजदेखि मौसम बिस्तारै खुल्ने, केही ठाउँमा वर्षा र हिमपातको सम्भावना कायमै। वीरगञ्जबाट सुर्खेत जाँदै गरेको बस दुर्घटना हुँदा 9 महिने शिशुको मृत्यु, 9 जना घाइते। काठमाडौँको मीन भवन र बिजुली बजारमा भएका दुर्घटनामा 2 जनाको ज्यान गयो। नेपालसँग सीमा जोडिएका क्षेत्रलाई भारतले गर्यो संवेदनशील क्षेत्र घोषणा। प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिता आजदेखि सुरु हुँदै। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत नेपाल पुलिस र ब्रिगेड बोइज खेल्दै र ढाका म्याराथनमा नेपालकी पुष्पाले जितिन् कांस्य पदक। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। पलपलको न्यूज अपडेटहरू हामी लिएर उपस्थित भएका छौँ। खास गरी कोभिड-19 को संक्रमण बढेसँगै सबैलाई चासो छ कि कहाँ के भइरहेको छ, कोभिड-19 को बारेमा सरकारले के नयाँ नियम ल्याइरहेको छ लगायतका प्रसङ्गहरू यहाँहरूलाई जानकारी दिनु उत्तम हुने ठानेर आज हामीले फेरि यो न्यूज अपडेट लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अहिलेसम्मका न्यूज अपडेटहरू सुरु गरौँ विद्यालय बन्द बारेको निर्णय आज हुन सक्ने प्रसङ्गको यो समाचारबाट। शिक्षा मन्त्रालयले विद्यालय बन्द गर्ने कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसी को सिफारिस बारे आज छलफल गर्ने भएको छ। कोरोना संक्रमण बढ्दै गएपछि सीसीएमसीले हिजो माघ 15 गतेसम्म विद्यालय बन्द गर्न सिफारिस गरेको थियो। यसबारे आज निर्णय हुन सक्ने शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार हिउँदे बिदालाई मिलान गर्ने गरी विद्यालय बन्द गर्ने निर्णय हुनेछ। केही विद्यालयमा हिउँदे बिदा सुरु भइसकेको छ, केही विद्यालय तथा कलेजमा परीक्षा चलिरहेको छ। परीक्षा भइरहेका विद्यालयलाई स्वास्थ्य मापदण्ड अपनाउन भनिएको छ। सीसीएमसी को बैठकले बढी भिडभाड हुने, सिनेमाघर, पार्क, सार्वजनिक ठाउँमा जाँदा अनिवार्य रूपमा खोप लगाएको प्रमाणपत्र देखाउनु पर्ने व्यवस्था लागू गर्न गृह मन्त्रालयलाई पनि सिफारिस गरेको छ। राजनीतिक दललाई भिडभाड हुने कुनै पनि भेला तथा समारोहको आयोजना नगर्न र महोत्सव लगायत कार्यक्रम नगर्न बैठकले आह्वान गरेको छ। समितिले 25 जना भन्दा बढी सहभागी हुने गरी कुनै पनि कार्यक्रमको आयोजना नगर्न भनेको छ। यस्तै बैठकले जिल्लाको अवस्था हेरेर थप कदम चाल्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन समेत दिएको छ। कोरोना संक्रमण बढ्न थालेपछि सरकारले स्वास्थ्य मापदण्ड पालनामा कडाई गर्ने भएको छ। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसी को सिफारिस अनुसार जमघट, भेला, सभा सम्मेलन र मेला महोत्सवमा कडाई गर्न लागि गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले सीसीएमसी को सिफारिसलाई उच्च प्राथमिकता दिएर कार्यान्वयन गर्न लागि बताउनुभयो। सीसीएमसी को बैठकले बढी भिडभाड हुने, सिनेमाघर, पार्क, सार्वजनिक ठाउँमा जाँदा अनिवार्य रूपमा खोप लगाएको प्रमाणपत्र देखाउनु पर्ने व्यवस्था लागू गर्न गृह मन्त्रालयलाई सिफारिस गरेको छ। यस्तै राजनीतिक दललाई भिडभाड हुने, कुनै पनि भेला तथा समारोहको आयोजना नगर्न र महोत्सव लगायत कार्यक्रम नगर्न बैठकले आह्वान गरेको छ। समितिले 25 जना भन्दा बढी सहभागी हुने गरी कुनै पनि कार्यक्रमको आयोजना नगर्न भनेको छ। आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानमा यात्रुको भिडभाड कम हुने गरी उडान तालिका मिलाउन पनि सीसीएमसीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई आग्रह समेत गरेको छ। दर्शक महानुभाव, कोरोना भाइरसको संक्रमण बढेसँगै सरकारले प्रतिबन्धात्मक व्यवस्थाहरू लागू गरेको छ। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले माघको 15 गतेसम्म विद्यालय बन्द गर्नेदेखि सार्वजनिक स्थानमा खोप कार्ड अनिवार्य गर्ने निर्णय गरेको हो। त्यो अनुसार आज शिक्षा मन्त्रालयमा विद्यालय बन्द गर्ने बारेमा छलफल हुने बताइएको छ। नाकाहरूमा संक्रमितको संख्या अहिले बढ्दो छ। औसतमा समग्र देशभरमा संक्रमण दर 9.5% पुगेको बताइएको छ। डेल्टा भेरिएन्ट कायमै रहेको र ओमिक्रोन भेरिएन्ट समुदायमा पुगेकाले अबको 1 महिना संक्रमण अझ बढ्ने जनस्वास्थ्य विज्ञहरूले बताएका छन्। त्यसो त सीसीएमसीले 15 मार्चसम्म विद्यालय बन्द गर्ने, राजनीतिक कार्यक्रम नगर्न आह्वान गर्ने, खोप कार्ड अनिवार्य गर्ने लगायतका निर्णयहरू गरेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
गत पुस 19 गते यता कोरोना भाइरसको दैनिक संक्रमण वृद्धि हुँदै गएको छ। पुस 19 गते औसत 100 जनामा कोरोना परीक्षण गर्दा 2.6 जनामा संक्रमण देखिएकोमा पुस 25 गते भने 9.24 जनामा देखिएको छ। गएको 24 घण्टामा 12,632 परीक्षण पीसीआर र एन्टिजेन हुँदा 1167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित यो संख्या दोस्रो लहर मत्थर भएपछिको सबैभन्दा धेरै हो। त्यसो त काठमाडौँ उपत्यकाका 3 ठूला शहरमा दैनिक कोरोना संक्रमितको संख्या बढ्दो छ। दैनिक संक्रमण हुने संख्या बढ्दै जाँदा संघीय राजधानी काठमाडौँ उपत्यका कोरोना संक्रमण फैलावटको केन्द्र बन्न सक्ने खतरा बढ्दै गएको छ। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन दोस्रो लहरमा पनि शहरबाट गाउँतिर कोरोना फैलिएको बताउनुहुन्छ। उहाँले जनस्वास्थ्यको मापदण्ड पालना नगर्दा बढी जनघनत्व भएको ठाउँमा संक्रमणले गति लिने बताउनुहुन्छ। सरकारले नेपालमा अहिलेसम्म 27 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको दाबी गरेको छ। भारतसँगको खुल्ला सीमा नाकाका कारण मानिसहरू सहजै नेपाल भित्रिरहेको बताइएको छ र भारतबाट नेपालमा भित्रिएका धेरै नागरिकमा संक्रमण पुष्टि भइरहेको जनाइएको छ। यसैबीच स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार भारतसँग सिमाना जोडिएका शहरमा पनि संक्रमितको संख्या बढिरहेको देखिएको छ। पोखरा शहर पनि कोरोनाको उच्च जोखिममा छ। अस्पतालमा संक्रमितहरूको चापहरू बढिरहेका विभिन्न तथ्याङ्कहरूले देखाइरहेका छन्। त्यसकारण कोरोनाको बढ्दो ग्राफ छ। कोरोना संक्रमितहरूको संख्या बढ्दो छ। ठूला शहर र सीमा नाकामा बढी चाप देखिएको छ। त्यसकारण सबैले सतर्कता अपनाउनु पर्ने जरुरी छ। कोरोनाबाट बच्नका लागि पहिला आफ्नो स्वास्थ्य मापदण्ड अपनाउनुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि भिडियोलाई सक्दो शेयर गर्नुहोला। दर्शक महानुभाव, कोरोनाका संक्रमितको संख्या बढिरहेको छ। सीसीएमसीले विद्यालय बन्द गर्न र स्मार्ट लकडाउन लगाउन सीसीएमसीले सिफारिस गरिरहेको छ। तर नेपालका ठूला नेताहरू, विशिष्ट व्यक्तिहरूले कसैले मास्क नलगाउने र कसैले नाकमुनि मास्क लगाउने गरिरहेका छन्। त्यसैले ठूला नेता र विशिष्ट व्यक्तिहरूले मापदण्ड पालना गरेका छन् कि छैनन् भन्ने विषयवस्तुमा आज हामी जानकारी दिँदैछौँ। डेनमार्कका प्रधानमन्त्री मेड्डे फेडरिक्सनले मास्क नलगाई किनमेल गर्न निस्किएको भिडियो सञ्चार माध्यममा आएपछि गत महिना माफी मागिन्। गत असारमा बेलायतका स्वास्थ्य मन्त्री म्याट ह्यानककले स्वास्थ्य मापदण्ड उल्लङ्घन गरेको तस्बिर बाहिरिएपछि राजीनामा गरे। कोभिड-19 विरुद्धको खोप नलगाई अस्ट्रेलिया पुगेका विश्व नम्बर 1 टेनिस खेलाडी नोभाक जोकोभिचले अध्यागमनको हिरासतमा बस्नु पर्यो। कोरोना भाइरसको महामारी नियन्त्रणका लागि विभिन्न देशहरूले तय गरेका स्वास्थ्य सावधानीका मापदण्ड उल्लङ्घन भएपछि विश्वका चर्चित व्यक्तित्वहरूले माफी मागेका घटनाहरू बाहिरिने गरेका छन्। तर नेपालमा जिम्मेवार राजनीतिक दलका नेताहरूबाटै कोभिड नियन्त्रणका लागि सरकारले बनाएको मापदण्ड उल्लङ्घन हुने गरेको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। नेकपा माओवादीका अध्यक्ष सहित कयौं नेताहरूमा कोभिड पुष्टि भएपछि सामाजिक सञ्जालमा नेता तथा उच्च पदस्थ व्यक्तिहरूको आनीबानीबारे चर्चा भएको छ। त्यसो त संक्रमितसँग नजिकको सम्पर्कमा पुगेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार दिउँसोबाट भेटघाट बन्द गरेको बताइएको छ। शुक्रबार बिहान उहाँको छेउमा बस्नुभएका पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संक्रमण पुष्टि भएपछि प्रधानमन्त्रीले भेटघाट बन्द गरेको उहाँका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। आइसोलेसनमै बस्नु भएको होइन, तर भेटघाट बन्द छ, देउवाले भन्नुभएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार कुनै लक्षण नभए पनि प्रधानमन्त्रीले सोमबार कोभिड परीक्षण गर्ने तयारी गर्नु भएको छ। अनि प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्री क्वारेन्टिन र एकान्तवासमा रहे नरहेको बारे कुनै औपचारिक माध्यमबाट जानकारी गराएको छैन। निकट स्रोतले प्रधानमन्त्रीले कोभिड-19 विरुद्धको बुस्टर खोप लगाइसकेको जानकारी दिएको छ। तर यस विषयमा बुझ्न खोज्दा उनका स्वकीय सचिव भानु देउवाले कुनै प्रतिक्रिया दिएका छैनन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बिहान करिब 2 घण्टा बसेको 5 दलीय सत्तारूढ गठबन्धनको बैठकमा पुगेका प्रचण्डलाई साँझ 5 बजे गरिएको एन्टिजेन परीक्षणमा संक्रमण देखिएको थियो। त्यसपछि गरिएको पीसीआर परीक्षणमा पनि उनमा कोभिड पुष्टि भयो। शनिबार बिहान मात्र प्रचण्डको सचिवालयले उनलाई संक्रमण भएको सार्वजनिक गर्यो। पुसको 11 देखि 18 सम्म काठमाडौँमा सम्पन्न माओवादीको अधिवेशनमा सहभागी धेरैलाई कोभिड पुष्टि भएपछि प्रचण्ड कन्ट्याक्ट ट्रेसिङमा परिसकेका थिए। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले फेसबुकमा राखेको एउटा तस्बिरमा प्रधानमन्त्रीले नाक नछोपिने गरी मास्क लगाएको र उनीभन्दा केही मिटरको दूरीमा बसेका प्रचण्ड मास्क नलगाई बसेको देखिन्छ। बन्द कोठामा बसेका अरू केही नेताहरूले पनि मास्कको प्रयोग गरेका छैनन्। प्रधानमन्त्रीका स्वकीय सचिव देउबा बैठकमा नेताहरू सामाजिक दूरी कायम गरेरै बसेको दाबी गर्छन्, तर बोल्दा नेताहरूले मास्क खोलेको उनले स्वीकार गरेका छन्। संक्रामक रोग विशेषज्ञहरूले बन्द कोठामा लामो समय मास्क प्रयोग नगरी बस्दा कोभिड संक्रमणको जोखिम
जोखिम उच्च रहने बताउँदै आएका छन्। बैठकमा सहभागी सत्ता गठबन्धनका एक नेताले आफूलाई पनि घाँटी दुख्ने समस्या भएपछि परीक्षणका लागि स्वाब दिएको जानकारी दिए। शुक्रबार प्रचण्डसँग एउटै कोठामा बसेका प्रधानमन्त्री शनिबार बिहानै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट्न बालकोट पुगे। प्रधानमन्त्रीको सचिवालयले प्रचण्डलाई संक्रमण भएको जानकारी नभएका कारण प्रधानमन्त्री भेटघाटमा निस्किएको बताएको छ। हामीलाई ढिलो मात्र जानकारी दिइयो, प्रधानमन्त्रीले बालकोटबाट निस्किएपछि मात्रै थाहा पाउनु भएको हो, देउबाको सचिवालयका गोविन्द परियारले भन्नुभएको छ। त्यसो त जनस्वास्थ्यविद कृष्णमान साक्य जनस्वास्थ्य मापदण्डको पालनामा उदाहरणीय बन्नुपर्ने नेता र सार्वजनिक व्यक्तित्वहरूले मापदण्ड पालनामा चुक्ने गरेको बताउनु भएको छ। दर्शक महानुभाव, ठूला नेता र विशिष्ट व्यक्तिहरूले मापदण्ड पालना नगरेको देखिएको छ। सँगसँगै कसैले मास्क नाकमुनि लगाउने र कसैले लगाउँदै नलगाउने कारणले र बन्द कोठामा लामो समयसम्म बैठक भेलाहरू हुने र मास्क नलगाउने कारणले कोभिड फैलिएको भनेर बीबीसीले यो समाचार लेखेको छ। हामीले समय सान्दर्भिक ठानेर यहाँहरूमा आज प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रसङ्ग कोरोनाकै छ। अब लागौं विश्वको कोरोना अपडेटतर्फ। विश्वमा कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 55 लाख नागेको छ। 2 वर्ष अघि सुरु भएको कोरोना भाइरसको संक्रमणका कारण अहिलेसम्म 55 लाख 5,000 भन्दा धेरैले ज्यान गुमाएको ओल्डोमिटरले जनाएको छ। यसैबीच गएको 24 घण्टामा मात्र विश्वभर 18,48,000 भन्दा बढी मानिसमा कोरोना संक्रमण पुष्टि भएको छ। ओमिक्रोन भेरिएन्ट फैलिएसँगै केही दिनदेखि विश्वभर संक्रमण फैलिने क्रम बढेको छ। पछिल्लो 24 घण्टामा अमेरिकामा 3,06,000 र भारतमा 1,80,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। विश्वमा अहिलेसम्म 30 करोड 78 लाख भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा 25 करोड 95 लाख भन्दा धेरै संक्रमित निको भएका छन्। यसैबीच ओमिक्रोन भेरिएन्ट फैलिरहेका बेला साइप्रसमा कोरोनाको नयाँ भेरिएन्ट भेटिएको छ। डेल्टा र ओमिक्रोनको मिश्रित नयाँ भेरिएन्टलाई वैज्ञानिकहरूले डेल्टाक्रोन नाम दिएका छन्। 25 जनामा डेल्टाक्रोन पुष्टि भएकोमा 11 जनाको अस्पतालमा उपचार भइरहेको युनिभर्सिटी अफ साइप्रसले जनाएको छ। नयाँ भाइरसबारे विज्ञहरूले थप अनुसन्धान गरिरहेको जनाइएको छ। आगामी माघको 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता र भयमुक्त वातावरण कायम गर्ने उद्देश्यले निर्वाचन आयोगले आजदेखि आचार संहिता लागू गरेको हो। आयोगले निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गराउन सरोकारवालाहरूलाई निर्देशन समेत दिएको छ। आचार संहिताको पालना गर्नु सम्बन्धित सबैको कानुनी तथा नैतिक दायित्व भएको भन्दै आयोगले यदि उल्लङ्घन भएमा कानुनी कारबाही हुने पनि बताएको छ। आजदेखि मौसम बिस्तारै खुल्दै जाने मौसमविदहरूले बताएका छन्। बागमती प्रदेशमा आजदेखि पारिलो घाम लाग्न थाल्ने र अरू प्रदेशमा भने पर्सिदेखि मात्र मौसममा पूर्ण सुधार आउने मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार अरू प्रदेशमा न्यून चापीय प्रणालीको प्रभाव पर्सिसम्म नै रहनेछ। यस प्रणालीको प्रभावका कारण केही दिनदेखि मौसम बदली भएर केही ठाउँमा वर्षा र हिमपात भएको छ। आज पनि सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका केही ठाउँमा मेघ गर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रका केही ठाउँमा हल्का हिमपातको सम्भावना छ। भोलि पनि सुदूरपश्चिम र प्रदेश एकाएक 2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको मौसमविद श्रेष्ठले बताउनुभयो। वीरगञ्जदेखि सुर्खेत जाँदै गरेको बस दुर्घटना हुँदा दाङको देउखुरी सिसनियामा दुर्घटना हुँदा 9 महिने शिशुको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते शिशुको उपचारका लागि कोहलपुर लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भारतीय नागरिक असिर आलमका छोरा नानु आलमको मृत्यु भएको हो। शिशुको शवलाई कोहलपुर मेडिकल कलेजको शवगृहमा राखिएको बताइएको छ। बस दुर्घटना हुँदा 9 जना यात्रु घाइते भएका छन्। वीरगञ्जबाट सुर्खेत जाँदै गरेको ना 5 ख 206 नम्बरको बस आज बिहान 3:30 बजे राप्ती गाउँपालिका वडा नम्बर 5 दोलही खोला नजिक दुर्घटना भएको हो। दुर्घटनामा 9 जना यात्रु घाइते भएको इलाका प्रहरी कार्यालय भालुवाङले जनाएको छ। घाइतेहरूलाई लमहीमा प्राथमिक उपचार गरी थप उपचार गर्न बाँकेको नेपालगञ्ज पठाइएको प्रहरीले जनाएको छ। बस दुर्घटनाको कारण खुलेको छैन, तर तीव्र गतिका कारण बस दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। यता काठमाडौँको मीन भवन र बिजुली बजारमा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। काठमाडौँको मीन भवनमा बागमती प्रदेश 02-031 प 75-62 नम्बरको मोटरसाइकलले आइतबार साँझ 6:30 बजे ठक्कर दिँदा रामेछापका 63 वर्षीय जीवनाथ गौतमको मृत्यु भएको हो। उनको उपचारका क्रममा सिभिल अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। गौतमलाई बाटो काट्ने क्रममा मोटरसाइकलले ठक्कर दिएको थियो। यसैगरी बिजुली बजारमा गए राति 11:30 बजे नम्बर नखुलेको टिप्परले ठक्कर दिँदा कालीकोटको पचाल झरना घर भई भक्तपुरको ब्यासी बस्दै आएका विपिन विकको मृत्यु भएको छ। बिजुली बजारमा रहेको मायालु रोधी घरमा साथीहरूसँग मदिरा पिएर झगडा गरी भाग्ने क्रममा विपिन सडकमा निस्किएका थिए।
त्यही बेला विपिनलाई टिप्परले ठक्कर दिएको र सिभिल अस्पतालमा उपचारका क्रममा राति नै मृत्यु भएको महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरले जनाएको छ। ठक्कर दिने टिप्परको नम्बर नखुलेको र खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। भारतको उत्तर प्रदेश सरकारले नेपालसँग सीमा जोडिएका 7 जिल्लाका मतदान केन्द्रहरूलाई संवेदनशील घोषणा गरेको छ। उत्तर प्रदेशमा हुन लागेको राज्य विधानसभा निर्वाचनको सन्दर्भमा नेपालसँग सीमा जोडिएका जिल्लाहरूलाई संवेदनशील क्षेत्र घोषणा गरेको हो। पिलीभित, महाराजगञ्ज, सिद्धार्थनगर, बहराइच, बलरामपुर, श्रीवास्ती र लखिमपुर खिरी क्षेत्रलाई संवेदनशील क्षेत्र मानिएको छ। उत्तर प्रदेशका कुल 403 विधानसभा सिटका लागि 7 चरणमा निर्वाचन हुँदैछ। यीमध्ये नेपालसँग सीमा जोडिएका 7 जिल्लाका सहित करिब 1/4 क्षेत्रलाई संवेदनशील क्षेत्र घोषणा गरिएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको आर्थिक सहयोगमा नेपाल क्रिकेट संघ क्यानको आयोजनामा 5औं संस्करणको प्रधानमन्त्री कप आजदेखि सुरु हुँदैछ। यसअघिका 4 संस्करण 1 दिवसीय फर्मेटमा भएको थियो, तर आगामी फेब्रुअरीमा ओमानमा हुने T20 विश्वकप ग्लोबल क्वालिफायरलाई मध्यनजर गर्दै यसपटक T20 फर्मेटमा खेलाइँदैछ। त्यसैले यसपटक खेलाडीहरूका लागि राम्रो प्रदर्शन गर्दै राष्ट्रिय टिमको क्याम्पमा पर्ने अवसर समेत छ। यसअघि नै मुख्य प्रशिक्षक पुबुदु दासनायकले राष्ट्रिय टिमका लागि क्याम्पमा 30 खेलाडी बोलाएर प्रशिक्षण सुरु गरिसकेका छन्। ती खेलाडीले पनि प्रधानमन्त्री कप खेल्नेछन् र त्यसबाहेक राम्रो प्रदर्शन गर्ने अन्य खेलाडीले पनि क्याम्पमा स्थान बनाउनेछन्। राष्ट्रिय टिमका कप्तान नियुक्त भएका सन्दीप लामिछाने भने हाल अस्ट्रेलियामा बिग बास लिग खेलिरहेका छन्। प्रधानमन्त्री कप T20 प्रतियोगिताका खेलहरू पुसको 26 देखि माघ 5 सम्म कीर्तिपुर स्थित TU अन्तर्राष्ट्रिय क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा हुने बताइएको छ, जसमा 10 टिमले प्रतिस्पर्धा गर्ने बताइएका छन्। जस अन्तर्गत समूह A मा साबिक विजेता त्रिभुवन आर्मी क्लब सहित अर्को विभागीय टोली नेपाल पुलिस क्लब एउटै समूहमा छन्। यस समूहमा प्रदेश 1 सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश पनि छन्। आर्मीका भीमसारके औँलाको चोटका कारण PM कप खेल्ने छैनन्। उनी करिब 1 महिना मैदान बाहिर रहने बताइएको छ। यसैबीच समूह B मा साबिक उपविजेता APF सहित 5 टोली समूह B मा रहेका छन्। यस समूहमा प्रदेश 2 लुम्बिनी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश रहेको बताइएको छ। शहीद स्मारक A डिभिजन लिग अन्तर्गत आज 8औं चरणको अन्तिम खेलमा नेपाल पुलिस क्लब र ब्रिगेड बोइज क्लब खेल्दैछन्। खेल दिउँसो 1 बजे दशरथ रङ्गशालामा सुरु हुनेछ। 7 खेलमा 1 मा जित र 3 खेलमा बराबरी खेलेको नेपाल पुलिस क्लब 6 अङ्क सहित 11औं स्थानमा छ। यस्तै 7 खेलमै 1 जित र 2 खेलमा बराबरी खेलेको ब्रिगेड 5 अङ्क सहित 12औं स्थानमा छ। यसअघि हिजो दशरथ रङ्गशालामा भएको खेलमा 3 स्टार क्लबले हिमालयन शेर्पा क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। 3 स्टारका लागि घनैफो अंशुमाना क्रोमाले 1 गोल गरे भने 1 गोल भने आत्मघाती उपहार पाएको हो। र बंगलादेशमा भएको बंगबन्धु शेख मुजिब ढाका म्याराथनमा नेपाली धावक पुष्पा भण्डारीले कांस्य पदक जितेकी छिन्। दक्षिण एसियाली क्याटेगोरीतर्फ पुष्पा तेस्रो भएकी हुन्। यसअघि गत वर्ष पुष्पाले यही क्याटेगोरीमा स्वर्ण जितेकी थिइन्, तर यसपटक भारतीय खेलाडीहरूसँग पछाडि पर्दै पुष्पा तेस्रो भइन्। पुष्पाले निर्धारित दूरी 2 घण्टा 55 मिनेट 35 सेकेन्डमा पूरा गरेकी थिइन्। उनले गत वर्ष निर्धारित दूरी 2 घण्टा 59 मिनेट 41 सेकेन्डमा पूरा गरेकी थिइन्। पुष्पाले टाइमिङ सुधार गरेर पनि स्वर्ण रक्षा गर्न सकिनन्। नेपाली टिमका प्रशिक्षक चन्द्र गुरुङ यसपटक भारतका धावकहरूले राम्रो गरेको बताएका छन्। भारतकी आरती दत्तात्रय पाटिलले 2 घण्टा 534 मिनेट 38 सेकेन्डमा दौड पूरा गर्दै स्वर्ण जितिन् भने भारतकै ज्योति गौवाटीले 2 घण्टा 54 मिनेट 15 सेकेन्डमा दूरी पार गर्दै रजत जितेकी थिइन्। यस्तै नेपालका 2 पुरुष खेलाडीले पनि दक्षिण एसियाली कोर्टमा प्रतिस्पर्धा गरेका थिए, तर उनीहरूले पनि कुनै पदक जित्न सकेनन्। अवस्था दर्शक महानुभाव, अहिलेसम्मका न्युज अपडेट यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।